हेलो गाइस, यो चाहिँ लाम्पी डाँडा होइन। लाम्पीमा यो चाहिँ माथिबाट ड्रोन सट हानेको। यहाँ चाहिँ अब यो लाम्पी यो बोकोदेखि 30 किलोमिटर भित्र पसेर लाम्पी डाँडा मैना लाम्पी क्या मैना डाँडा भनेर चाहिँ यो चाहिँ लोअर लाम्पी भन्नेदेखि झन्नै 20 किलोमिटर माथि अप्पर लाम्पी भन्ने जग्गामा रहेछ। यो चाहिँ एकदम डाँडा काँडाले भरिएको रहेछ। यहाँनिर चाहिँ प्राय भागमा राईहरू मात्रै बसोबास गरेको रहेछ बेसी जस्तो। यहाँ चाहिँ पुरै राई गाउँ नै भनेर भन्दा हुने रहेछ। एकदम माथिदेखि हामीले ड्रोनले सर्ट हानेको। यो यहाँनिर चाहिँ बाइक कुदाउँदा चाहिँ 11-2 एघारमा मात्रै कुदाउँदा कुदाएर पार हुँदो रहेछ। हामी चाहिँ कलदारबाट आएको थियौँ र यो ड्रोन सर्ट हानेर चाहिँ सबैले हेरोस् र देखोस् भनेर चाहिँ यो ठक्क रेकर्ड गरेर राखेको। यो एक थुमको एउटा सर्ट हो, अरू सर्ट बाँकी नै छ। र यो सर्ट चाहिँ इन्द्रले चाहिँ भिडियो ड्रोनलाई क्यामेरा गर्दैछ।